प्रश्न छ, यदि संसार का सबै व्यक्तिले भक्ति को मार्ग अपनाए भने यो संसार कति निरस हुने होला, तपाईं के भन्नुहुन्छ? मैले के भन्ने? यदि संसार का हरेक व्यक्तिले भक्ति को मार्ग अपनाए भने तपाईंले यो प्रश्न सोध्नु पनि पाउनुहुन्न, निराशा तपाईंले देख्दै देख्नुहुन्न। आज तपाईंको जीवनमा निराशा कसरी छिरे? जसले प्रश्न लेखेर पठाउनु भएको छ, नाम मैले भनिरहेको छैन, निराशाको अनुभूति निराशाको बोध कहाँबाट जन्मियो? किन निराशा छ? निराशा जीवनमा कहाँबाट जन्मिन्छ? निराशा जीवनमा सिमानाबाट जन्मिन्छ। मैले मेरा सिमाना देख्न थाले, हो यो गर्न सक्छु यो गर्न सक्दिनँ भन्ने सिमाना देख्न थाले, म भित्रको प्रेम टुटेर भक्ति बन्न थालोस् त यी सिमानाहरू कहाँ भत्काउँछ? कुनै नदीले कुनै बाँधलाई मानेको देख्नु भएको छ? बाँधमा बस्छ अलि दिन, तर त्यसपछि फेरि त्यहाँबाट बाँधलाई उल्लङ्घन गरेर नागेर नदी फेरि हाम फालेर सागरतिर हिँड्न थालिहाल्छ। केहीले रोकेर रोकिँदैन नदी। यो निराशा के हो? प्रेम रोकियो भने निराशा बन्छ। प्रेमलाई रोकिन दिनु हुँदैन। हेर्नुहोस् त कति मिठो प्रश्न छ, तपाईँ के भन्नुहुन्छ? मैले भन्नु पर्दैन, सारा कृष्णहरूले सारा रामहरूले सारा बुद्धहरूले भन्ने एउटै कुरा हो कि आफूमा काम गर। हामी मुक्ति भन्छौँ, के हो मुक्ति? मुक्तिको विषयमा कति धेरै भ्रम छ हेर्नुहोस् त आध्यात्मिक जगतमा। ओ म मुक्त हुन पाए हुन्थ्यो भन्छ, होइन। हामीले जसलाई मुक्ति भनिरहेका छौँ त्यो भ्रम हो। असली मुक्ति के हो? मैले म भित्रको प्रेमलाई मुक्त गर्न सकौँ। यो प्रेम वासना बनेको छ, यो प्रेम के बनेर अल्झिएको छ अहिले। यो प्रेमलाई मैले मुक्त गर्न थालौँ। प्रेमलाई मैले मुक्त कसरी गर्ने? प्रेमलाई मैले मुक्त गर्ने सबैभन्दा सुन्दर तरिका छ त्यो के हो भने, प्रेमलाई मैले सानो विषयमा खनाएँ भने सानो बन्छ। सानो विषयमा खनाएँ मैले जीवन बाँच्ने क्रममा घरमा प्रेम खनाएँ, मेरो प्रेम मेरो परिचय मेरो घरमा सीमित हुनेछ। मैले लुगामा प्रेम खनाएँ, बस लुगामा मेरो परिचय सीमित हुनेछ। प्रेम नै परिचय हो, म जसलाई प्रेम गर्छु मेरो जीवनको परिचय त्यही बन्छ। अब त्योभन्दा माथि अलि माथि उठेर मैले देशलाई प्रेम गरेँ, अलि ठुलो भयो प्रेम। हेर्नुहोस् त प्रेमको इकाइ ठुलो भयो भने अब देश वा राष्ट्र त अलि ठुलो हुन्छ नि। त्योभन्दा पनि माथि उठेर मैले सम्पूर्ण मनुष्यतालाई प्रेम गर्न सिकेँ, प्रेम अझ विराट भयो। मैले जति प्रेमलाई सानो इकाइबाट ठुलो इकाइमा बढाउँदै बढाउँदै लैजान्छु, त्यति मभित्रको प्रेम मुक्त हुँदै जान्छ। मैले मभित्रको प्रेमलाई मुक्त गर्दै जाने हो, यहाँ अरू कुनै मुक्ति छैन। मैले मेरो प्रेमलाई मुक्त गर्ने, प्रेम आज बाँधिएको छ, सानो सानो कुरामा प्रेम बाँधिएको छ। हामी हराएका छौँ, हेर्नुहोस् त दैनिक काममा हामी कसरी हराएका छौँ। कुनै एउटा विषय भयो, कसैले मलाई केही भनिदियो भने म दुई चार महिना त्यही कुरामा हराउँछु। अब हेर्नुहोस् त खोइ मेरो प्रेम, अब त्यो सानो कुराको वरिपरि मेरो चेतना घुमेको घुमै गर्छ, त्यहाँबाट मुक्तै हुँदैन मेरो चेतना। त मलाई आज दुःख दिन हरेक व्यक्ति सक्षम छ। मलाई बाटोमा हिँड्दाखेरि कसैले अलिकति आँखा तर्दियो भने पनि यसले मलाई किन आँखा तर्यो होला भनेर मलाई दुई महिना निन्द्रा लाग्दैन। उसको आँखा मलाई महत्त्वपूर्ण भयो, किनभने मैले देखेको छैन के, मैले मेरो प्रेमलाई मुक्त गरेको भए मैले एउटा नयाँ परिचय दे पाउँथेँ र विराट परिचय पाउँथेँ। मैले म आफू को हौ चिनेकै छैन त, अरूको आँखाबाट मैले आफूलाई हेर्छु। कसैले मलाई तिमी नराम्रो भनिदियो, हिजो त मुखमा भन्नु पनि पर्दैन, फेसबुकमा मेरो तस्विरमा कसैले लाइक गरेन भने पनि नराम्रो भन्ने भन्ने बुझ्छन् आजको बच्चा बच्चे। हामी रोजै सुन्छौँ त फेसबुकमा
आफ्नो तस्विरमा लाइक गरेन भनेर बच्चा बच्चीले आत्महत्या गर्छन्। आफ्नो प्रेमीले प्रेमिकाले फेसबुकमा लाइक गरेन भनेर आत्महत्या गर्छन्। किन? त्यति सानो परिचय भयो। हेर्नुहोस्, प्रेमको परिचय सानो भयो भने मेरो हृदय सानो बन्छ। प्रेमलाई, प्रेमको परिचय ठुलो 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 बनाउँदै लिएर जाउँ। त्यस कारणले हेर्नुहोस् त, कति बुद्धिमान होलान् हाम्रा ऋषिहरू, यिनले के भने भने तिमी ईश्वरसँग प्रेम गर। ईश्वर छ छैन, भगवान् छ छैन केही अर्थ छ, अर्थको विषय नै भयो। सर्वदा सर्वभावेन निश्चिन्तितेर भगवानेव भजनीयः। बस उसैको नाम गाऊ, उसैको लागि कर्म गर, उसैको लागि लुगा लगाऊ, उसैलाई भोजन गराऊ, चौबिसै घन्टा उसलाई सम्झ, उसलाई सम्झिने बहाना बनाऊ। ईश्वर के हो? गुणहरूको हिसाबले सर्वगुण सम्पन्न, त्यसैलाई हामी ईश्वर भन्छौँ नि। हामी के भन्छौँ? दयाको खानी, प्रेमको महासागर, साहस असीमित, आनन्दको पराकाष्ठा। त्यस्तो विराटसँग मैले मेरो प्रेमलाई जोडेँ। अब भगवान होस् नहोस्, मेरो प्रेमले, मेरो भक्तिले नयाँ भगवान पनि निर्माण गर्न सक्छ। त्यस्तो शक्ति हुन्छ प्रेममा। अब म कुनै एउटा विराटतासँग जोडिन थालेँ, अब सानोसँग मात्रै मेरो परिचय भएन, यी संसारका परिचय रहिरहन्छ नि, यसलाई तोड्नु केही जरुरी छैन। न घरको परिचय तोड्नु जरुरी छ, न पति पत्नीको, न प्रेमी प्रेमिकाको, न समाजको, न राष्ट्रको, कुनै परिचय तोड्नु जरुरी छैन। भित्रभित्रैबाट नारद भन्नुहुन्छ नि, तन्मयाः, भित्र भित्रबाट तन्मय भयो। भक्ता एकान्तिनो मुख्या, भित्र कतै अनन्य भक्ति। बाहिर संसारमा मैले सबै व्यवहार निर्वाह गरिरहेको छु, संसारलाई पनि मैले ईश्वरको रूप देख्न थाल्छु कुनै दिन भक्ति जन्मियो भने। संसारका हरेक जिम्मेवारी म अत्यन्तै राम्रोसँग निर्वाह गर्न थाल्छु। एउटा भक्तले भन्दा राम्रोसँग जिम्मेवारी कसरी निर्वाह गर्न सक्छ होला? त्यस कारणले हेर्नुहोस् त, जुन दिन म विराटसँग जोडिएँ, ईश्वरसँग जोडिएँ, मैले भने त्यो विराटलाई म मेरो जीवनमा पाइछाड्छु। मेरो परिचय टुट्यो, सानो सानोबाट मेरो परिचय टुट्यो, विराट भएँ म। त्यसपछि त हेर्नुहोस् त, योग शास्त्रका प्रणेताहरू के भन्छन्? देवर्षि नारद के भन्नुहुन्छ? तदर्पिता खिला चार सन् काम क्रोधा विमानादिकम तस्मिन्नेव करणीयम्। तिमी ईश्वरमा यति लगनशील हौ, यति लगनशील हौ कि तिमीलाई रिस उठो भने पनि ईश्वरसँग रिसाऊ। उसैसँग प्रेम गरेछ, उसैसँग रिसाउनु त हो नि, कसँग रिसाउनु? अनि प्रेम चाहिँ एकजनासँग गर्ने, अर्कोसँग रिसाउने हुन्छ? हुँदै हुँदैन। जोसँग प्रेम गरेछ उसैसँग रिसाउनु त हो नि। दम्ब गर्नु पऱ्यो भने पनि, ए म मलाई के भन्टानेको छ, म त साक्षात जगदीश्वरको भक्त हुँ, दम्ब गर, त्यहाँ अभिमान पनि गर, सब कुरा त्यहाँ लगेर जोड, ईश्वरसँग लगेर जोड। अन्ततो गत्वा भक्तिले व्यक्तिलाई भगवान बनाउनेछ, भगवानसम्म पुर्याउनेछ व्यक्तिलाई। भक्ति यस्तो विज्ञान हो जसले पदार्थलाई परमात्मा बनाइदिन्छ। भक्ति त महाअग्नि हो, रूपान्तरणको महाआगो हो। त यो प्रश्न हेर्नुहोस्, संसारका सबै व्यक्तिले भक्तिको मार्ग अपनाए भने संसार कति निरस हुने होला? त्यस दिन मात्रै संसारमा रसै रस हुनेछ। र अरू कोही व्यक्ति भक्त भए कि भएनन्, त्यो हेर्ने ठेक्का तपाईँलाई कसैले पनि दिएको छैन। बस म भएँ कि भएन, मेरो जीवनमा भक्तिको उदय भयो कि भएन। भक्तिको उदय भयो भने त हेर्नुहोस् त के हुन्छ, एकदमै गहिरोसित
भित्रबाट सदा सर्वदा शान्ति रूपा परमानन्द रूपाच्छ, शान्ति र परमानन्द झरेको झरै हुन्छ। भक्तिको गुण हो यो। भक्तिले आफूसँग शान्ति ल्याउँछ र परमानन्द ल्याउँछ। कुनै भक्तलाई संसारको कुनै पनि कुराले दुःखी बनाउन सक्दैन, यहाँसम्म कि मृत्युले पनि दुःखी बनाउन सक्दैन। अब यो संसार रसिलो कि निरस आफै विचार गर्नु होला। जबसम्म भक्ति जन्मिँदैन तबसम्म म संसारलाई निचोरेर खुसी पाउन खोज्छु। संसारलाई निचोरेर खुसी पाउन खोज्नु भनेको के हो? कुकुरले हड्डीमा बडो रस देख्छ अरे क्या। किन रस देख्छ हड्डीमा? हड्डीमा त कुनै रस हुन्न, कुकुरले हड्डी खाइरहेको हुन्छ। जब त्यो हड्डी टोक्छ नि, आफ्नै गिजाबाट रगत आउँछ, त्यही रगत कुकुरले पाउँछ। ओहो क्या रसिलो रहेछ हड्डी भन्न थाल्छ। संसारलाई टोकेर, संसारलाई निचोरेर रस पाउन खोज्नु यस्तै हो। आफ्नै गिजा टुटेर आएको रगतको रस बाहेक केही पनि होइन। जुन दिन व्यक्तिले आफ्नो जीवनमा भक्ति देख्छ, प्रेम देख्छ, त्यस दिन मौलिक रस जन्मिन्छ। अनि बल्ल रस के रहेछ तपाईँलाई थाहा हुन्छ। यसै होला र ऋषिहरूले गाएका रसो भैछ, त्यो त रस रूप छ ईश्वर, रससागर छ त्यो, रसै रसको महासागर छ त्यो। यो मात्र भक्तले भन्न सक्छ, अरू कसैले पनि भन्न सक्दैन।